आजको छलफल म ओमजीबाटै सुरु गर्न चाहन्छु। ओमजी, सर्वप्रथम अब हामी आजको छलफलको आधारभूत कुराहरूतिरै लागौँ होइन, मूल विषयमा प्रवेश गर्नुभन्दा अगाडि आधारभूत कुरामा लाग्ने हो लागेर हेर्दाखेरि चाहिँ वास्तवमा हाम्रो कानुनमा, अन्तर्राष्ट्रिय कानुनमा यो फेक न्युजलाई दण्डित गर्ने सवालमा होस् अथवा यतापट्टि तपाईँको वाक स्वतन्त्रतालाई संरक्षण दिने पक्षमा होस्, हाम्रो कानुनले कस्तो किसिमको व्यवस्थाहरू गरेको छ र यसलाई कसरी व्याख्या गरिएको छ, कृपया हामीलाई थोरै बताइदिनुहोस् न। यसमा अब नेपालको संविधान हेर्दाखेरि विचार र व्यक्तिको स्वतन्त्रताको कुरा गरेको छ र केही रेस्ट्रिक्सनको कुराहरू पनि छ, त्यो रिजनेबल रेस्ट्रिक्सन, मनासिक प्रतिबन्धको कुराहरू, मनासिक प्रतिबन्ध लगाउन सक्ने, कानुन बनाउन सक्ने भनेको छ त्यसमा। त्यसमा अब देशको सार्वभौम सत्ता, अखण्डता, अब यो जात जाति सम्प्रदाय बिचको सुसम्बन्ध, त्यसपछि अदालतको अवहेलना, गाली बेजेती, सामाजिक शिष्टाचार, यस्ता कुराहरूमा रोक लगाउन सक्ने गरी कानुन बनाउन सकिन्छ भनेर भनेको छ। कानुनहरू, कतिपय कानुनहरू आकर्षित पनि हुन्छन् यसमा। त्यस्तै हामीसँग अन्तर्राष्ट्रिय अभिसन्धि पनि छ, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि 1966, नेपाल पनि त्यसको पक्ष राष्ट्र छ। त्यसमा लेखिएको के छ भने त्यसमा चाहिँ कुनै पनि इन्टरफेरेन्स बिना एउटा ओपिनियन एक्सप्रेस गर्न पाउने कुराहरू त्यहाँ पनि लेखिएको छ र त्यहाँ फेरि त्यहाँ पनि भनिएको छ कि यो चाहिँ जुन नेसनल सेक्युरिटीको लागि अनि अरूको फ्रिडमको, अरूको राइट्स र फ्रिडमको चाहिँ प्रोटेक्सनको लागि अनि अब सोसियल अर्डर, ल एन्ड अर्डर मेन्टेन गर्नको लागि चाहिँ रिजनेबल रेस्ट्रिक्सनहरू लगाउन पाइन्छ भन्ने कुरा। त्यस कारणले यसमा अब यो फ्रिडम अफ एक्सप्रेसन पनि छ तर त्यसलाई केही चाहिँ मनासिब प्रतिबन्धहरू लगाउन सकिने कुराहरू पनि राष्ट्रिय कानुनले पनि, अन्तर्राष्ट्रिय कानुनले पनि लेखेको छ। अब यही योसँग सम्बन्धित अब यो प्रेसको कुरा पनि भएको हुनाले अब प्रेसलाई रेगुलेट गर्ने हामीसँग छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन छ, त्यसमा यो कुरा लेखिएको छ। त्यो चाहिँ खास गरेर जो छापाखानाहरू दर्ता भएर सञ्चालन भएको छन् तिनीहरूको लागि हो र अनलाइन पत्रिकाहरूको लागि पनि त्यो कुराहरू आकर्षित हुन्छ। र यदि अब कुनै समाचार संस्था हो भनेदेखि ऊ दर्ता नभइकन काम गर्न पाउँदैन। अहिले जसरी यो चाहिँ ब्लगहरू यो प्राइभेट रूपमा सञ्चालन भएको छ, त्यो आफैमा गैर कानुनी छ। त्यस कारणले त्यो खालको प्राइभेट ब्लगले यो खालको गैर कानुनी समाचारहरू सम्प्रेषण गर्यो भनेदेखि त उसलाई त्यो दर्ता नभइकन उसले सञ्चार गृह सञ्चालन गरेको हुनाले नै कारवाही हुन सक्ने हो त्यो एउटा, र अरू उसले चाहिँ गलत कन्टेन्टहरू प्रकाशन गरेको कारणले उसले भोग्नुपर्ने कुराहरू त्यो पनि छ। त्यसको फेरि दायरा विभिन्न छ, त्यसको मिसयुज पनि हुनुहुन्न, फेरि त्यसलाई एउटा नियमन गर्ने कि पुरै नियन्त्रण गर्ने कि पुरै प्रतिबन्ध लगाउने कि भन्ने कुराहरू पनि आउँछन्। त्यो छ। र अब हाम्रो नेपालमा त पछिल्लो समयमा खास गरेर यो यो विद्युतीय कारोबार ऐन आइसकेपछि र अनलाइन पत्रिकाहरू, सामाजिक सञ्जालहरूको विकास भइसकेपछि अब यो विद्युतीय कारोबार ऐनले चाहिँ पनि यसमा सजायको व्यवस्था गरेको छ। त्यस कारणले यसमा विभिन्न कानुनहरू आकर्षित हुन्छ। गाली बेजेती कानुन पनि छ हामीसँग, त्यो बमोजिम पनि कारवाही हुन्छ, त्यसले चाहिँ विद्युतीय सञ्चार माध्यमबाट त्यस्तो खालको गाली बेजेती हुने काम गर्यो भनेदेखि त थप सजाय हुन्छ भन्ने कुरा त्यहाँ पनि लेखेको छ। अब यसलाई ब्यालेन्स गरेर बुझ्नुपर्छ। अब सिधै भन्दाखेरि यसलाई रोक्नुपर्छ भन्ने कुरा पनि टोटल त्यो आउँदैन। पूर्व प्रतिबन्ध लगाउने जस्तो फेरि कुन कुरा फेक हो कि होइन भन्ने कुरा पनि सिधै पहिल्यै भन्न सकिने अवस्था पनि हुँदैन। अब इन्फर्मेसनलाई फेरि प्रेजेन्टेसन गर्ने आफ्नो तरिकाहरू हुन्छ। त्यस कारणले यो त्यति सहजै यसको हामीले आन्सर गर्न सक्ने अवस्था चाहिँ छैन। तर रिजनेबल रेस्ट्रिक्सन चाहिँ लगाउन सकिन्छ हो भन्ने छ, तर त्यसलाई अब कुन पद्धतिबाट जाने, त्यसलाई मानिलियो कसैलाई असर पर्यो भनेदेखि अब सार्वजनिक ओदामा बस्ने मान्छे, सार्वजनिक जवाबदेहिताको मान्छेको सम्बन्धमा आलोचना हुन्छ, त्यो एउटा कुरा हो। तर कसैको नितान्त व्यक्तिगत कुराहरू छ भनेदेखि व्यक्तिगत कुराको सम्बन्धमा अब उसले आफूले जुन उपचार, कानुनी उपचार माग्ने कुरा व्यक्तिगत रूपमा गर्ने कि उसलाई सरकारी मुद्दा, सरकारवादी मुद्दा चलाउने, क्रिमिनल केस चलाउने कि सिभिल एउटा डिफामेसन अन्तर्गत चलाउने। गाली बेजेती भनेको खास व्यक्तिले उपचार माग्नुपर्ने हुनसक्छ, तर यहाँ चाहिँ के छ भने अब सरकारको मान्छेलाई असर पर्ने कुरा केही भयो भनेदेखि सरकारले मुद्दा चलाउने, तर अब व्यक्तिलाई असर पर्यो भनेदेखि व्यक्तिले त सरकारको मान्छेको विरुद्ध मुद्दा लिएर जानु दर्ता हुँदैन, त्यो त अहिले पनि देखिएको छ। त्यस कारण ललाई विपनाइज गर्ने
बढी डर चाहिँ छ, त्यस कारणले यसको मिसयुज नहोस् भनेर त्यही अनुसारको हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुकूलको व्याख्या गर्नुपर्छ भन्ने लाग्छ। हजुर, अब यसमा त्यस्तै अब म थोरै उज्जवलजीतर्फ जान चाहन्छु है। अब यो त भयो कानुनको कुरा गऱ्यौँ हामीले थोरै ओमजीसँग, तर यता हाम्रो राजनीतिक दृष्टिकोणले हेर्नु पर्दाखेरि अब यो प्रजातन्त्रको नाममा अब एउटा छाडातन्त्र हाबी भयो जसले जे मन लाग्यो त्यही भन्ने किसिमको समय आयो भन्ने किसिमको आरोप पनि केही व्यक्तिहरू लगाउँछन्। त्यसमा चाहिँ तपाईँले अहिले एउटा राजनीतिक दलको एउटा नेतृत्वकर्ताको हैसियतले पनि गरिराख्नु गर्नुभएको विगतमा र अहिले पनि एउटा राजनीतिक अभियन्ताको हैसियतले तपाईँले हेर्नु पर्दाखेरि चाहिँ यो प्रजातन्त्रमा वाक स्वतन्त्रताको एउटा महत्त्व एउटा स्थान चाहिँ के हो वास्तवमा, र नेपालको सन्दर्भमा हेर्नु पर्दा हाम्रो इतिहासलाई हेर्नु पर्दा आज हामीले सबैले भन्छ नि हामीले तिम यो चाहिँ हामीले गर्दाखेरि आएको यो बोल्न पाउने अधिकार हो भन्ने किसिमको हाम्रा नेताहरूले कुरा गर्नुहुन्छ, हामीले कति वर्ष जेल नेल सहेर गरेको थियौँ र आज यी मान्छेहरूले बोल्न पाइरहेका छन् भनिराख्नु भएको छ। हामी अहिले कुन अवस्थामा आइपुगेका छौँ, यो कसरी विकसित भएर आयो इतिहासमा, र अब यसको बाटो के हो भन्ने विषयमा पनि थोरै उज्जवलजीले आफ्नो धारणा राखिदिनुहोस् न। अब के कुरा बुझ्नु जरुरी छ भने संसारमा जे कुरा पनि सन्तुलनमा चलेको हुन्छ, होइन? हामी आफै पनि एउटा बुवा र आमाको उपज हौँ। हामी भनौँ न जे कुरालाई पनि तपाईँले राम्ररी हेर्नुभयो भने हामीले अब चिनी पनि बढी खायो भने गुलियो हुँदैन भन्ने आस्थ्यो हो क्या, होइन? त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि 20औं शताब्दीमा वाक स्वतन्त्र नभएको धेरै ठाउँहरू थिए र त्यही भएर लोकतन्त्र प्रजातन्त्र भन्ने कन्सेप्टले भनौँ न अगाडि भनौँ न दरो एउटा ठाउँ लिने माहौल पायो र त्यसको लागि विभिन्न आन्दोलन भयो र धेरै पीडाका साथ लोकतन्त्र आयो। लोकतन्त्रले पाएको वाक स्वतन्त्रता चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ हामीले सायद छलफल धेरै गरेनौँ, किनकि हामीले गर्ने संस्कार हामीले गर्ने राजनीति चाहिँ मूल्य मान्यतामा आधारित मानवीय मूल्य मान्यतामा आधारित राजनीतिको चाहिँ अझै पनि भनौँ न आवश्यकता चाहिँ महसुस हुनु बल्ल थालेको छ। किन भन्दाखेरि मूल्य मान्यताको राजनीति वा मानवतामा आधारित राजनीति भनेको 21औं शताब्दीको उपज हो। 20औं शताब्दीमा चाहिँ हामीले सायद लोकतन्त्र भए मात्र पुग्छ भन्ने धेरैजसो आन्दोलन भयो। अब चाहिँ उन्नत लोकतन्त्र चाहिन्छ है। उन्नत लोकतन्त्र भनेको चाहिँ मानवतामा आधारित हुन्छ। मानवता भनेको चाहिँ केही मानवीय मूल्य मान्यता भनौँ न विनम्रता होला, होइन, निष्ठा होला, होइन, नैतिक साहस होला, यस्तो भनौँ न पारदर्शिता होला। यी सबै मूल्य मान्यताहरू चाहिँ जब हामीले आत्मसात गर्न थाल्छौँ, एउटा नागरिकले आत्मसात गर्न थाल्छ, तब उसले साँच्चीको वाक स्वतन्त्रता चाहिँ बुझ्न पनि थाल्छ र प्रयोग गर्न पनि थाल्छ। त जबसम्म हामीसँग विवेक छैन र विवेक ल्याउने खालको शिक्षा प्रणाली हुँदैन, तब हामीले सही के गलत के छुट्याउन सक्दैनौँ। सही के गलत के छुट्याउन नसकेपछि हामीले बोलेका कुराले होइन मान्छेलाई नराम्रो कहिले हुन्छ कसरी हुन्छ भन्ने कुराको पर्याप्त इमोसनल इन्टेलिजेन्स हामीसँग हुँदैन, भावनात्मक बुद्धिमत्ता भनौँ न। इमोसनल इन्टेलिजेन्स बढाउनु पर्ने चाहिँ 21औं शताब्दीको खाँचो हो। यदि हामीसँग इमोसनल इन्टेलिजेन्स अब हामीले बढाउन सकेनौँ र अबको पुस्ताहरूमा त इमोसनल इन्टेलिजेन्स हामीले बढाउन सकेनौँ भने विभिन्न भविष्य होइन कर्ताहरू इतिहासविदहरूले के पनि भनिएका छन् भन्दाखेरि हामी यदि इमोसनल इन्टेलिजेन्समा अगाडि बढेनौँ, हामीमा विवेक जागेन, हामीमा सही के र गलत के छुट्याउने एउटा भनौँ न हामीसँग शिक्षा भएन भने चाहिँ हामी यो संसारमा धेरै जसो मानव जातिहरू चाहिँ युजफुल क्लास होइन कि युजलेस क्लासमा परिणत हुन्छन् र अहिलेको प्रविधिले धेरै मान्छेहरूलाई आफ्नो एउटा भनौँ न आफ्नो एउटा मान्छेलाई युजफुल बनाउनु छ एउटा युजलेस बनाउनुतिर लाग्छ भन्ने चाहिँ अहिलेको भविष्यवाणी छ। धन्यवाद। हजुर, भनेपछि अब यो यसलाई कन्ट्रोल गरेकै राम्रो हो त, भनेपछि वाक स्वतन्त्रताको नाममा अब इन्फर्मेसन यति धेरै हाबी भइसक्यो कि अब मान्छे त्यसको तयार छैन भन्ने तर्क गर्न खोज्नु भएको हो यहाँले। कन्ट्रोल भन्ने कुरा चाहिँ कसले गर्ने भन्ने कुरा आउँछ कि कन्ट्रोल भनेको सबभन्दा राम्रो भनेको सेल्फ कन्ट्रोल हो। मैले सेल्फ कन्ट्रोल कुरा गरेको छु, त्यही भएर विवेक जगाउने हाम्रो शिक्षा प्रणाली छ कि छैन, हाम्रा नागरिकहरू स्वस्थ छन् कि छैन, स्वस्थ भन्ने बित्तिकै शारीरिक होइन मानसिक रूपमा पनि स्वस्थ छन् कि छैन, जसले गर्दाखेरि उनीहरूले वाक स्वतन्त्रताको सही प्रयोग गर्न सक्छ।
राज्यले नागरिकलाई यो कुरामा मद्दत गर्नुपर्छ. राज्यले के भनौँ न, नागरिकलाई जबरजस्ती कन्ट्रोल गर्ने माध्यममा लानुभन्दा नागरिकको चेत खुलाउने बाटोतिर लगाउनुपर्छ, नागरिकको विवेक जगाउने यात्रातिर लानुपर्छ. राज्य आफैले चाहिएको भन्दा बढी कन्ट्रोल गर्ने मेकानिजमतिर गयो भने चाहिँ ऊ सेवक होइन, ऊ फेरि शासकतिर जान्छ, शोषक बन्नतिर लाग्छ र त्यही पुरानै चक्रव्यूहमा चाहिँ ऊ फस्न थाल्छ. हजुर, यो आज आजको हाम्रो छलफल यदि हेर्दै हुनुहुन्छ भने जो कोहीले पनि एकदमै समय सान्दर्भिक विषयमा पनि आज हामी गफ गर्दैछौँ होइन. हिजोको मात्रै दुईवटा समाचारहरू, हिजो अस्तिको भनौँ न मात्रै दुईवटा समाचारहरू हामीले हेऱ्यौँ भने एउटा एकापट्टि हाम्रो पूर्व सचिव भीम उपाध्यायज्यूलाई चाहिँ फेसबुकमा सरकार विरोधी स्टाटस लेखेको भनेर सरकारले पक्राउ गरी कारवाही गरेर उहाँ भर्खरै रिहा हुनुभएको अवस्था छ भने अर्कोतर्फ भनेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रेडियो नेपालको एक अन्तर्वार्तामा दिनुभएको अभिव्यक्तिलाई समेटेर आज रेडियो नेपालले विज्ञप्ति मार्फत माफी मागेको अवस्था छ होइन. यो दुईटा घटनाक्रमलाई हेर्ने भने दुइटैमा चाहिँ अलिकति वाक स्वतन्त्रताको कुरा जोडिएर आउँछ र यो घटनालाई हेर्दाखेरि ओमजीलाई म यो प्रश्न गर्न चाहन्छु, हेर्दाखेरि चाहिँ तपाईँले कसरी देख्नुहुन्छ एउटा कानुनको आँखाबाट हेर्दाखेरि यसमा धेरैले भनिरहेछन् यो चाहिँ गैर कानुनी हो, सरकारले थिचोमिचो नै गरिसक्यो, अब सबै निकायहरूमा सरकार हावी भइसक्यो, अब प्रेस पनि स्वतन्त्र रहेन भन्ने एकातिर छ भने अर्कोतिर हो, अर्कोतिर भने अब यसलाई नियन्त्रणै गर्नुपर्छ, यो छाडा नै भएर गइसकेको अवस्था हो भन्ने किसिमको पनि तर्कहरू छ र यसमा कानुनी हिसाबले हेर्दाखेरि चाहिँ के सही के गलत तपाईँ के भन्नुहुन्छ ओमजी? यो दुईवटा मुद्दाको कुरा गर्दाखेरि अब भीम उपाध्याय पूर्व सचिवज्यूले जे चाहिँ कुराहरू पोस्ट गर्नुभएको थियो उहाँको सोसियल मिडियामा फेसबुक ट्विटरमा, खास गरेर प्रधानमन्त्रीसँग सम्बन्धित कुरा, राष्ट्रपतिसँग सम्बन्धित कुरा, प्रधानमन्त्रीसँग सम्बन्धित कुरा र एउटा चाहिँ धर्मसँग भनेर धर्मसँगको कुरा खास ठुलो कुरो केही पनि थिएन. त्यो चाहिँ पब्लिकहरू चाहिँ भनेको भिक्षु जस्तै हुन्, हिन्दू फकिरहरू जस्तै हुन्, उनीहरू चाहिँ घुम्ने गर्छन् भने त्यो चाहिँ उहाँको नियत चाहिँ पवित्र नियतले भनेको थियो, त्यो कुनै ठुलो कुरो थिएन खास. त्यो त्यसमा पनि मुद्दाको कुरा जोडेर गरिरहेको छ. प्रधानमन्त्री राष्ट्रपतिको कुरा छ, उहाँहरू सार्वजनिक ओहदामा बसेको मान्छे हो, सार्वजनिक ओहदामा बसेको मान्छेको बारेमा टिका टिप्पणी गर्न पाइन्छ, उहाँहरूको चरित्रले मात्रै मात्रै पाइन्छ. जस्तो प्रधानमन्त्री अहिले स्वास्थ्य अवस्था ठिक छैन, उहाँको स्वास्थ्यको कमजोरीको कारणले लाइफ अफ द नेसन, लाइफ अफ द पिपल चाहिँ एउटा थ्रेटको अवस्थामा हुनसक्छ, भनेपछि त्यो विषयमा हामीले चर्चा गर्न नपाउने भन्ने कुरा हुँदैन. अब त्यसलाई पनि नितान्त व्यक्तिगत कुरा बनाएर उहाँको चरित्र हत्या गरियो भन्ने कुरा जस्तो त्यो अर्थले गरियो, उहाँलाई चाहिँ सरकारवादी मुद्दा लगाइयो, त्यो साइबर ल अन्तर्गतको मुद्दा लगाइएको छ. जबकि यदि प्रधानमन्त्रीलाई त्यसले व्यक्तिगत रूपमा उहाँको नितान्त निजी कुरामा इन्टरफेयर गरे हुन्थ्यो, हात पुऱ्याएको हुन्थ्यो भनेदेखि उहाँले गाली बेजतीको मुद्दाहरू लिएर जाने कुरा त्योसम्म स्वीकार्य हुन्थ्यो होला. तर उहाँले चाहिँ अब राज्य शक्तिको दुरुपयोग गरेर उहाँमाथि मुद्दा लगाउनु भयो, उहाँलाई थुनाउनु भयो, त्यो भनेको ललाई विपेनाइज गर्ने, इन्स्टिट्युसनहरूलाई विपेनाइज गर्ने र त्यो एउटा टोटल एउटा अटोक्रेटिक रेजिमको अभ्यास चाहिँ गरेको देखिन्छ. अहिले सत्ता पक्षीय मान्छेहरूलाई को आलोचना गऱ्यो भने उहाँहरू सिधै भन्नुहुन्छ सबैको प्रोफाइल हामीले तयार पारेर बसिया छ, हामी मुद्दा हाल्छौँ थुनाउँछौँ भन्नुहुन्छ उहाँहरूले, यो हाका हाकी भनिरहनु भएको छ. जबकि अब प्रधानमन्त्रीले अथवा कुनै मन्त्रीले एउटा नागरिकलाई नितान्त निजी तवरले कुनै गलत कामहरू गर्यो, अहिले गरेको पनि त छ नि, अपहरण पनि गर्यो नि मान्छेहरूलाई होइन, गाली बेजती जन्ने कुराहरू उनीहरूले पनि मुख छाड्ने कुरा छवटा त भनेकै हो नि, प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारले छौडाहरू भनेर भनेकै हो. भनेपछि उहाँहरूले गरेकोलाई अब के गर्न मिलेन, किन भन्दा हामीले लगेर उजुरी दिने, उजुरी अब सरकारको ओहदामा भएका मान्छेको विरुद्ध उजुरी पुलिसले लिँदैन, अब त्यो त्यो खालको परिस्थिति छ. त्यस कारण ललाई विपेनाइज गर्ने, इन्स्टिट्युसनहरूलाई विपेनाइज गरेर पिपुललाई चाहिँ सप्रेस गर्ने चाहिँ त्यो डक्ट्रिनबाट चलिरहेको अवस्था देखिन्छ. अब अर्को कुरा जुन बाबुराम भट्टराईको अभिव्यक्तिलाई लिएर उहाँले केही ठुलो कुरो भन्नुभएको थिएन, उहाँले भनेको कुरा केपी ओली भस्मासुर भने हुन्, यिनले चाहिँ सबै कुरालाई चाहिँ यिनले नष्ट गर्छन् भन्ने कुरा उहाँले भन्नु नितान्त त्यो राजनीतिक टिप्पणी हो, त्यो चाहिँ एउटा पौराणिक कथाहरूमा हेऱ्यो भने त्यसलाई हामीले अध्ययन गर्यो सुन्यो भने पनि
त्यहाँ यो भस्मासुर एउटा चरित्र छ, त्यो चरित्रले साँच्चैकै राम्रो कामहरू मात्रै गर्छ भनेर भनेको छ। त्यो तुलना गर्नु कुनै पनि ठुलो कुरो होइन। अब त्यति उहाँले बोले बापत केपी ओलीको सरकार, केपी ओली चाहिँ पङ्गु हुनुभयो भएको कारणले उहाँलाई चाहिँ आइन्दा उहाँको इन्टरभ्यू पनि लिनु भएन, उहाँको होइन पात्र छनौट गरियो भन्ने पनि आयो विज्ञप्तिमा। विज्ञप्ति निकालेर क्षमायाचना त गर्यो गर्यो, तर त्यहाँको चाहिँ कार्यकारी निर्देशक सुरेश कार्कीलाई उहाँलाई चाहिँ स्पष्टीकरण सोधिसक्यो दुईवटा निकायबाट, एउटा संसार मन्त्रालयबाट, एउटा क्याबिनेटबाटै पनि प्रधानमन्त्री कार्यालयबाट पनि स्पष्टीकरण सोधिसक्यो। भनेपछि उहाँलाई जसले त्यो उहाँ बरुवा भट्टराईलाई प्रस्तुत गराउनु भयो उहाँको विचारहरू जो मार्फत अब त्यसको गर्नलाई पाइसक्नुभयो उहाँहरूले, त्यस कारणले अब यो के भयो भने यो त अब प्रेसमाथि पुरो प्रतिबन्ध लाग्ने अवस्था आइसक्यो। किनभने अब त्यहाँ सिलेक्टेड त भइसक्यो नि, बाबुराम भट्टराई जस्ता मान्छेहरूको इन्टरभ्यू लिनुहुन्न भनेपछि त सिलेक्टिभ एउटा चाहिँ पुरो प्रतिबन्ध अभ्यास गरिसक्नुभयो। भनेपछि विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि अहिले सरकार पक्षबाट चाहिँ हस्तक्षेप भएको अवस्था छ, यो नियन्त्रणतर्फ गएको छ, यसरी रोक्न पाइँदैन। रेडियो नेपाल सरकारी लगानीको संस्था भए पनि सञ्चार गृहहरू सबै एउटै हो, उनीहरूले मान्नुपर्ने नियम कानुनहरू एउटै हो, उनीहरूले चाहिँ सरकारको भएको हुनाले अलग्गै भन्ने कुरा हुँदैन। कि त अब सञ्चार गृह होइन भनेर क्लोज गर्नु पर्यो, होइन भनेदेखि यदि सञ्चार गृह हो भनेदेखि ऊ स्वतन्त्र भएरै काम गर्न पाउनुपर्छ भन्ने हो, तर त्यो स्वतन्त्रता चाहिँ सरकारले खोसिराखेको अवस्था छ। र यस्तो अवस्था भइसकेपछि अब जुन संस्थागत छन् उनीहरूलाई चाहिँ सरकारले विभिन्न बाहनामा नियन्त्रण गर्ने होइन, अरू पनि त छन् नि, अरू दर्ता भएर सञ्चालन भएका मिडियाहरूलाई पनि विभिन्न बाहनामा रेगुलेसन गर्ने बाहनामा त्यहाँ पनि चाहिँ हस्तक्षेप गर्न सक्ने हो। भनेपछि त्यस्तो अवस्थामा विकल्प के त भन्दा विकल्प भनेको फेरि सोसियल मिडिया हो। अब सोसियल मिडियामा पनि फेरि नियन्त्रण गर्नको लागि सरकारले त्यही खालको कानुनहरू, त्यही खालको अभ्यासहरू जुन पूर्व सचिवलाई पनि गर्यो त्यो गरिरहेको अवस्था छ। त्यस कारणले अहिले चाहिँ नेपालमा चाहिँ भइरहेको कानुनहरूको पनि दुरुपयोग गरेको अवस्था छ। हजुर, अब भनेपछि तपाईँको निष्कर्षमा हामीले बुझ्नु पर्दाखेरि सरकार अहिले प्रजातन्त्रको आधारशिलाहरूलाई चाहिँ नकारेर निरङ्कुशतर्फ कुल्चिँदै निरङ्कुशतर्फ अगाडि बढिरहेको हो कि भन्ने खालको एउटा समरी पाउन सकियो होइन त? त्यही नै हो। अब यो के छ भने कानुनहरू को दुरुपयोग हुन्छ। पहिलो कुरा त कानुनहरू कतिको ठिक छन् छैन भन्ने कुरा लागेन, कानुनहरू ठिकै ठिकै भए पनि त्यसलाई कार्यान्वयन गर्ने पात्रहरू ठिक छन् भनेदेखि कानुनको दुरुपयोग हुँदैन थियो होला। तर यहाँ त ठिकै ठिकैको कानुनलाई पनि व्यापक रूपमा दुरुपयोग गर्ने र नागरिकको आवाज बन्द गर्ने कुराहरू, सरकारको आलोचनै गर्न नहुने, सरकारको सम्बन्धमा कुनै उजुरी गर्यो भने पनि त्यसको सुनवाई पनि नहुने कुराहरू गरिरहेको अवस्था छ। त्यस कारणले यो सरकार चाहिँ स्वयं राज्यलाई नै स्वार्थ समूहले जब नियन्त्रण गर्छ, त्यो स्वार्थ समूहहरूले आफ्नो रेजिम चाहिँ बनाउँछन्। अहिले स्वार्थ समूहहरूको कुनै एउटा गुटको एउटा रेजिम चलिरहेको छ नेपालमा। त्यस कारणले यस्तो परिस्थितिमा नागरिकको स्वतन्त्रताहरू कुण्ठित हुँदै जाँदाको अवस्थामा भोलि नागरिकहरूले स्टेटप्रतिको विश्वास गुमाए भने, राज्यका संस्थाप्रतिको विश्वास गुमायो भनेदेखि नागरिकहरू सडकमा आउँछन्। त्यतिखेर चाहिँ अप्रिय घटनाहरू घट्न सक्छन्, व्यवस्थामाथि नै प्रहार हुन सक्छ, होइन व्यवस्था नै जोखिममा पर्न सक्छ। यो सबै कुरा रोक्नको लागि त सुझबुझ भएको नेतृत्व चाहियो नि त। सुझबुझ भएको नेतृत्वले भएदेखि यो कुराहरू त्यता उन्मुख हुन दिँदैन, तर अहिले सरकारले चाहिँ त्यतातर्फ उन्मुख गराइरहेको छ। एकदम व्यापक नियन्त्रण गर्ने यो नागरिक स्वतन्त्रता र नागरिक त्यसरी कुण्ठित भएर बस्न सक्दैन, सरकारको विरोध त गर्छन्, बरु कानुन तोड्न उनीहरूको चाहिँ गलत आदेशहरू तोड्न पनि तयार हुन्छन्। त्यो अवस्था विकास भइरहेछ अहिले नेपालमा। हजुर, अब यसलाई तपाईँको अब यो यो अवस्थाबाट बाहिर निस्किनको लागि एउटा तपाईँले पनि भन्नुभयो नागरिक आन्दोलन र नागरिक सूचना, नागरिकहरूले सूचना पाइसकेपछि एउटा आन्दोलनको हिसाबले यसलाई एक्सन एउटा गर्न सक्ने अवस्था भयो, प्रेसराइज गर्न सक्ने भने, अब अर्को कानुनी बाटो पनि हामीसँग केही छ कि होइन? जस्तो अब यो अवस्थाबाट जसलाई चाहिँ यो सरकारले गरिरहेको कामबाट अहिले पोलिरहेको छ, यो ठिक होइन भन्ने लागिरहेको छ, उनीहरूले लिने कानुनी बाटो के हो त? अब कानुनी बाटो के छ भने अब सरकारले पहिल्यै मुद्दा चलाउँछ यसमा, होइन अब यो व्यक्तिवादी मुद्दा हुनेमा पनि सरकारले सरकारवादी मुद्दाको रूपमा लान्छ। अब पुलिस प्रशासन अब सबैतिर सरकारकै भइहाल्यो, त्यो अब अदालतलाई पनि कति स्वतन्त्र रहन दिन्छ भन्ने कुरा आयो एकातिर, त्यो छ। अब नागरिकले उपचार माग्न जाँदाखेरि नागरिकको चाहिँ सुनवाई हुँदैन,
त्यो अवस्था देखिन्छ. फेरि पनि कानुन कार्यान्वयन गर्ने ठाउँमा त उहाँहरू हुनुहुन्छ. कुनै नागरिकलाई असर पर्यो, उसले चाहिँ कुनै उजुरी हाल्यो भनेदेखि सरकारको मान्छे, सरकार संरक्षित मान्छेहरू, सरकारसँग निकट रहेका मान्छेहरूको सम्बन्धमा त सुनवाई हुँदैन. त्यस कारणले अब सिधै हामीले अदालतमा मुद्दा हाल्यो भने अदालतमा हालिने मुद्दा भनेको पनि त्यहाँ हामीले दायर गर्ने मुद्दाहरू भनेको जस्तो अदालतले कुनै आदेश त त्यसलाई फेरि आदेश कार्यान्वयन गर्ने भनेको सरकार आफैले हो. अब अदालतले फेरि पनि कतिको स्वतन्त्र भएर काम गर्छ भने अब त्यो स्तरमा प्रवेश गरिरहेको छ नेपाल त. अदालतलाई पनि प्रभाव पारिरहेको अवस्था पो हो कि भन्ने धेरै मान्छेले सोच्नु गरिरहेको छ. अब उज्जवलजी, यही विषयमा तपाईँसँग कुरा गर्नु पर्दाखेरि, अब यो त निकै अहिले हेर्ने भने त अब ओमजीको कुरा नै सुन्यो भने पनि यो एउटा निरङ्कुशतातर्फ नै देश गइरहेको हो कि भने जस्तो, र धेरै नागरिक समाजका व्यक्ति व्यक्तित्वहरूले पनि आज सामाजिक सञ्जालमा सार्वजनिक कमेन्टहरू मार्फत चाहिँ यही यस्तै इङ्गित गरिराख्नु भएको अवस्था छ. र यो लकडाउन नभएको भए चाहिँ अहिले नै अर्को जनआन्दोलन जस्तो चाहिँ सडकमै उत्रिने अवस्था हुन सक्थ्यो कि भन्ने किसिमको पनि इङ्गित गरेको हामीले कता कता भेटिरहेका छौँ, पढिरहेका छौँ यो अवस्थामा. भने तपाईँले चाहिँ यो घटनालाई राजनीतिक दृष्टिकोणबाट हेर्नु पर्दाखेरि कसरी हेरिराख्नु भएको छ, यसलाई कसरी बुझ्ने? पहिलो सुरु त हामीले के बुझ्नु पर्यो भन्दाखेरि, यो नेपालमा मात्रै भइरहेको छैन. अस्ति भर्खर म स्ट्यानफोर्ड विश्वविद्यालयका के प्राध्यापकहरूसँग म छलफलमा थिएँ. उहाँहरू यो लोकतन्त्रका बारेमा अध्ययन गर्ने, रिसर्च गर्ने हुनुहुन्छ, र विभिन्न देशका यस्तै लोकतन्त्रमा विश्वास गर्ने एक्टिभिस्टहरू होइन सँग छलफल भएको थियो, यसरी वेबिनार भनौँ न भएको थियो. त्यहाँ ग्वाटेमालादेखि लिएर युगान्डादेखि लिएर इन्डियादेखि लिएर रसिया विभिन्न देशहरूका साथीहरूबाट चाहिँ के कुरा आइरहेको छ भने, अहिले यो कोरोनाको माहौलमा चाहिँ धेरैवटा धेरै राज्य प्रणालीहरूले चाहिँ अझै निरङ्कुश प्रणालीहरू, अझै असहनशीलता देखाउने कामहरू चाहिँ भइरहेको रहेछ क्या. र यो बेलामा झन् विशेष किन भइरहेको रहेछ भन्दा, किनकि हामी नागरिक अहिले चुप छौँ. किन चुप छौँ भन्दा, हामी कोरोनादेखि त्रसित छौँ र कोरोनाको डरले हामी आफ्नो घर घरमा भनौँ न हामीले राज्यलाई मद्दत पनि गरिरहेका छौँ. हामी सबै आफूलाई भनौँ सेफ बनाउनको लागि भनौँ देशलाई नै, देशको अर्थतन्त्रलाई चाँडोभन्दा चाँडो फेरि भनौँ न उठाउनको लागि हामीले मद्दत गरिरहेको छ. यो माहौलमा चाहिँ सरकार राज्यले गरेका भनौँ न भ्रष्टाचारहरू, राज्यले गरेका गर्न नसकेका कामहरूका बारेमा औल्याउने काम भनेको केही एक्टिभिस्टहरू, केही नागरिकहरूमा पर्छ जसले यो कुरा फलो गरिरहेका हुन्छन् होइन. कसैले भ्रष्टाचार विरुद्धमा उठाउँछन् होला, अस्ति ओम्नी केस उठाए जस्तै, कसैले वाक स्वतन्त्रताको बारेमा कुरा उठाउँछन् होला होइन, विभिन्न पत्र पत्रिकाले, कसैले भनौँ न अरू कुराहरू उठाइरहेका हुन्छन्. भनेपछि यस्तो बेलामा चाहिँ राज्यले संयमित भएर, राज्यले आलोचनाहरू सुनिदिएर, किनकि यो देशमा हामीले सुन्ने नेतृत्व चाहिँ चाहिएको छ. मैले पहिले पनि भन्थेँ, यो देशमा बोल्ने भन्दा नि सुन्ने नेतृत्व चाहिएको छ. भनेपछि सुनेर भनौँ न सबै कुराको समाधान अहिले आउन नसक्ला, तर नागरिकलाई अहिले भनौँ न एउटा भनौँ न एउटा एउटा बाबु आमाको आवश्यकता छ अहिले. भनेपछि एक किसिमले अहिले हामी विचलनमा परेको बेला हाम्रो हामीले धेरै कुराहरू बोलिरहेको कुरा चाहिँ राज्यले सुनिदिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो. र यस्तै कुराहरूमा भीम उपाध्यायज्यूहरूले पनि आफ्नो वक्तव्यहरू राख्नु भएको छ होइन. उहाँले राखेको वक्तव्यहरू कति उचित हो छ छैन त्यो त पत्र पत्रिका हामी विभिन्न अरू नागरिकहरूले पनि जज गर्ने चाहिँ मौका पाइरहेको हुन्छौँ क्या. हामी सबैलाई धेरैलाई नपचेको कुरा त हामी आफैबाट पनि हामीले राज्यलाई होस् वा न्याय प्रणालीलाई हामी पनि गुहार्छौँ. तर राज्यलाई मात्र टेन्सन हुने यो कुराले भनेपछि त अरू कसैलाई पनि टेन्सन नहुने, धेरै जिम्मेवार नागरिकहरूलाई उहाँको वक्तव्य त धेरै गैर जिम्मेवारी लागेन. भनेपछि राज्य प्रणाली प्रयोग गर्ने क्या, प्रयोगशाला बनाउने, राज्य प्रणालीलाई प्रयोगशाला बनाएर चाहिँ भनौँ न नागरिकले औँलो ठडाउने चाहिँ माध्यमहरू हामीले जब रोक्न थाल्छौँ र विभिन्न प्रविधिको प्रयोग गरेर हामीले जेल हाल्न थाल्छौँ वा भनौँ विभिन्न प्रविधिको प्रयोगबाट सर्भेलेन्स गर्न थाल्छौँ, हामीले हाम्रो बारेमा भनौँ न अझै फेक न्युजहरू निकाल्न थालिन्छ, यस्तो कुराहरू जब गर्न थालिन्छ तब त्यो देश चाहिँ लोकतन्त्र होइन लुटतन्त्रमा परिणत भयो भन्ने चाहिँ प्रष्ट सङ्केत हुन्छ. र यो
यो अहिले विश्वमा नेपाल लगायत विभिन्न देशहरूमा यो भइरहेको हुँदाखेरि मलाई र हामी सबैलाई एउटा चाहिँ सचेत हुनुपर्ने के छ भन्दाखेरि यही बेला हो जब चाहिँ हामीले लोकतन्त्रमा हासिल गरेका विभिन्न हकहरूलाई सुरक्षित राख्नुपर्ने जरुरी छ र हाम्रो जिम्मेवारी यो पनि हो कि हामीले जिम्मेवारीपूर्वक चाहिँ यो कुरा चाहिँ अरू नागरिकहरूलाई बताउनु चाहिँ एकदमै जरुरी छ। त्यस्तै अब त्यही त अब हाम्रो यो एकहोरो मात्रै बढी सुनिरहेको हो कि जस्तो पनि धेरैले तर्क गर्नुहुन्छ होइन। जस्तो अब अहिले सामाजिक सञ्जालहरूमा हामीले हेऱ्यौँ भने चाहिँ अब अर्को तर्फ एउटा यस्तो पनि छ जसले चाहिँ हामीमाथि अन्याय भयो भनेर हिँडिरहेको छ होइन। त्यो समूह चाहिँ जस्तो धेरै जसो राजनीतिक दलका नेता कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीमाथि प्रयोग गरिने भाषा हामीमाथि हामीलाई सम्बन्धित बनाएर आइरहेको समाचारहरूले चाहिँ हाम्रो त्यो बदनियतपूर्ण छ हाम्रो बदनामीका लागि त्यो समाचारहरू आइरहेको छ भन्ने आरोप पनि लगाइराख्नु भएको छ। र यदि उहाँहरूमाथि अन्याय भइरहेको छ भने त उहाँहरूलाई न्यायचित व्यवस्थापन पनि त गर्न सक्नु पर्यो न्याय दिलाउन पनि त सक्नु पर्यो होइन। अब यो अवस्थामा चाहिँ यदि उहाँहरूमाथि चाहिँ अन्यायपूर्ण किसिमकै अभिव्यक्तिहरू आएको हो बदनियतपूर्ण नै न्युजहरू जस्तो फेक न्युजकै कुरा गरौँ आइरहेको हो भने चाहिँ त्यसलाई अब कसरी उपचार गर्न सकिएला। अघि कानुनी व्यवस्था छन् भन्ने कुराहरू त भयो तर अब अहिलेको यो अब अघिको भनेकै घटनाक्रमहरूमा चाहिँ हामीले अब कसरी त्यसलाई अगाडि लिएर जाने त भन्ने किसिममा चाहिँ कानुनी ढङ्गबाट हेर्दाखेरि कसरी बताउनुहुन्छ ओमजी तपाईँले? यसमा यदि त्यस्तो खालको छ फेक न्युज छ र त्यसले कसैलाई व्यक्तिगत रूपमा क्षति पुर्याएको छ भनेदेखि व्यक्तिले त्यसको उपचार खोज्नुपर्छ त्यसलाई सिभिल डिफामेसन अन्तर्गत जान्नुपर्छ। अब एकदमै ठुलो राज्यलाई क्षति हुने खालको त्यो क्रिमिनल भाइलेन्स हुने खालको कुरा छ भने त्यो चाहिँ यदि सुरु छ भनेदेखि त्यसलाई क्रिमिनल केस अन्तर्गत लानु पर्यो। तर कुनै एउटा इन्डिभिजुअलसँग सम्बन्धित छ भनेदेखि त त्यो इन्डिभिजुअल जसले असर पऱ्यो उसैले नै गर्ने कुरा हो नि। अब जस्तो सुन्नुहुन्छ जस्तो पत्रिकाले कसैको बारेमा केही छाप्यो भनेदेखि असर पर्ने मान्छेले के गर्छ भने पत्रिकामा खण्डन पठाउँछ। अब सोसियल मिडियाबाट हो भने पनि उसले खण्डन पठाउनु भयो नि त होइन। तर तल उसले आफ्नो तलप्रति कमेन्ट गर्दा उसले त्यति गाली गलो भाषाहरू प्रयोग गरे होला उसको समर्थकहरूले गरे होला तर उसलाई त कारण भइरहेको छैन यहाँ फेरि भनेको यो चाहिँ अब यस्तो ओपन अप भयो कि बासमा ओपन अप भइसकेपछि के बोल्यो भन्ने कुरा एउटा जिम्मेवार मान्छेले बोलेको कुराको सम्बन्धमा उसको पनि पछि र विपक्षमा कुराहरू आउँछ। जस्तो दिन उपाध्यायको सम्बन्धमा पनि त विभिन्न टिका टिप्पणीहरू आए नि त्यही उहाँको बारेमा दिए उहाँले कति त स्ट्याटस हटाउनु भयो त्यसपछि एउटा स्ट्याटस उहाँ हटाउनु भयो त्यसको लागिसकेपछि उहाँले एउटा सिम्बोलिक हिसाबले भन्नुभएको तर सिम्बोलिक हिसाबले भनेकोले अब दुई अर्थ तिन अर्थ लाग्ने कुरा हुन्छ नि त्यसको गलत अर्थमा लगाइदिए त्यसलाई बुझेको हुनाले उहाँले हटाउनु पनि भयो भनेपछि उहाँले करेक्सन गरिसक्नुभयो। र कसैलाई कि मर्का परेको छ भनेदेखि उसले त्यहाँ उसमै वालमा गएर भनिदिन सक्छ सुधार्न सकिन्छ। एकैचोटि उसलाई चाहिँ पक्राउ गर्ने भन्ने कुरा त यो अभिव्यक्तिको स्वतन्त्रतामाथि सिधै हनन भयो। त्यस कारणले असर पर्ने मान्छेले अरू वैकल्पिक उपचारहरू लिनु पर्यो पहिला। वैकल्पिक उपचार लिँदाखेरि त्यतिखेर पनि सुधार भएन उसको इन्टेन्सनल नै गलत देखियो नियत नै गलत देखियो र ठुलो क्षति पुर्याउने खालको देखियो र त्यसले एउटा सोसाइटीलाई नै हार्म गर्ने भयो भनेदेखि त्यतिखेर त्यो अनुसारको अनुसन्धान हुनुपऱ्यो। क्राइमकै लेभलमा पनि जाँदा कतिपयहरू र एकदम त्यो कसैको बारेमा केही लेख्दा बित्तिकै सिधै चाहिँ त्यसलाई क्रिमिनल केस चलाउनु पर्ने अवस्था चाहिँ हुँदैन। व्यक्तिगत रूपमा असर परेको छ भनेदेखि त्यसमा सिभिल केस गाली बेजतीको मुद्दाहरू जानुपर्छ। अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही नै हो यो मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डले पनि त्यही भन्छ यो यस्ता कुराहरूलाई एउटा चाहिँ सिभिल डिफामेसन अन्तर्गत राख्नुपर्छ र यसमा क्षतिपूर्ति दावी गर्ने हो खास गरेर कसैलाई कैद गराउने भन्दा पनि क्षतिपूर्ति भराउने कुराहरू महत्त्वपूर्ण हुन्छ। होइन भनेदेखि चाहिँ यो सत्तामा हुनेहरूले यसको व्यापक नागरिकको आवाज वृद्धि गर्ने कामहरू हुन्छ। अहिले पनि त्यो कुराहरू एकदमै छर्लङ्गै देखिया छ। जस्तो यो डिलिट गर्ने भन्ने कुरा आयो नि होइन यसमा चाहिँ जस्तो मैले आज बिहान मात्रै हेर्दै थिएँ भीम उपाध्यायजीले चाहिँ अब प्रधानमन्त्रीको सल्लाहकारले बालुवाटार जग्गा प्रकरणमा मुसिँदाखेरि चाहिँ जग्गा फिर्ता गर्छु भन्दा माफी पाउने हो भने मैले आफ्नो स्ट्याटस डिलिट गर्दा किन नपाउने भन्ने तर्कहरू गरिराख्नु भएको थियो अनि यसलाई तपाईँले कसरी हेर्नुहुन्छ यो के तर्क गर्न
सल्लाहकारले होइन महासचिवले भनेर भन्नुभयो, महासचिवले भन्नुभयो पौडेलले जग्गा फिर्ता गर्दा हुने, मैले चाहिँ स्टाटस फिर्ता गर्दाखेरि नहुने भन्ने कुरा भन्नुभयो उहाँले, यो कानुनको दुरुपयोग गरियो भन्ने कुरा उहाँले त्यही कुरा भन्नुभएको। यसमा त्यसैले अब त्यो त राज्यको चाहिँ सम्पत्ति लिएको कुराको सम्बन्धमा त्यसको कुरा अर्कै हो, त्यसमा फिर्ता गरेर पनि त्यसमा उन्मुक्ति पाइँदैन। र यो कुरा के हो भने विचार व्यक्तिको स्वतन्त्र भनेको कुरा के हो भने जस्तो तपाईँ हामीले बोल्दा बोल्दै कहिले काहीँ टङ स्लिप हुन्छ, गलत कुरा पनि तत्काल हामीले करेक्सन गरिन्छ होइन। तपाईँले कतै त्यो कुनै मेरो शब्दले तपाईँलाई अफेन्ड गर्यो भनेदेखि तपाईँ त्यो फिल गर्नुभयो भने कि मैले आफैले बुझेर चाहिँ मैले क्षमा माग्छु, होइन भने तपाईँले त्यो कुरा चाहिँ मेरो ध्यान आकर्षण गराउनु भयो भने मैले त्यसमा क्षमा माग्छु, त्यो कुरा त्यही करेक्सन हुन्छ नि। अब यो कुरा कति हो भने पत्रिकाले गल्ती गर्दा उसले स्पष्ट के अरे खण्डन छाड्दै पुग्ने अथवा उसले चाहिँ प्रेस काउन्सिलले केही कुरा इन्स्ट्रक्सन दिन्छ त्यो मान्दै पुग्ने, अब त्यही पत्रिकाले जस्तै नै गल्ती एउटा चाहिँ केही कुराहरू गरेको अवस्थामा इन्डिभिजुअललाई चाहिँ सिधै चाहिँ पुलिसको कोरमा लाने चाहिँ सुन्ने भन्ने कुरा चाहिँ भएन नि। किनकि विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ पत्रिकाले जे युज गर्छ त्यो भनेको पनि नागरिकै अधिकारको चाहिँ त्यहाँबाट त्यो प्लेटफर्मबाट आएको कुरा नै हो, नागरिकै नासो त हो समाचारको पनि। र यहाँ के छ भने पत्रिकालाई चाहिँ अलि डराउँछ, त्यही पनि पत्रिकालाई नियन्त्रण त गर्न खोजिया छ होइन, तिनीहरूलाई पनि नियन्त्रण गर्ने अझै कठोर कानुनहरू ल्याउँदैछ। र व्यक्तिको हकमा चाहिँ यति सजिलै मुद्दा चलाइरहेको छ कि अहिले थुप्रै मुद्दाहरू चलाइसक्यो, पत्रकारलाई पनि कार्यवाही भइरहेको अवस्था पनि छ, यही अन्तर्गत साइबर ल अन्तर्गत पनि यो चाहिँ व्यापक मात्रामा प्रयोग भइरहेको छ। यो अथोरिटेरियन रेजिमले चाहिँ आफ्नो अनुकूल प्रयोग गरिरहेको अवस्था, र यसले अझ कहाँसम्म लान्छ भने यसले त एउटा टोटालिटेरियन स्टेट खडा गर्छ। यो रेजिम त टोटालिटेरियन भन्छ किन भन्दा एउटा नागरिकको पनि आवाज बन्द गर्ने कुराहरू आयो, जसरी लोकमान्यले हरेकको गर्थे, अहिले उसले आफूले चाहिँ निगरानी पनि यही सोसियल मिडियाबाट गर्ने अनि त्यो निगरानी गरेर सबैको प्रोफाइलहरू बनाउने अनि त्यो प्रोफाइलमा कहीँ सानोतिनो शब्द यताउता भएको छ भनेदेखि अनि त्यसलाई चाहिँ एनी टाइम मुद्दाको रूपमा ल्याउने भनेपछि त हरेक मान्छे गराउनु पर्ने परिस्थिति आयो, कसैको टिप्पणी गरिआला, कसैको लाइक गरिआला, कसैको सेयर गरिआला, त्यसलाई चाहिँ किनलाई गर्न मिल्दैन भन्ने हो मेरो चाहिँ। हजुर धन्यवाद। त्यस्तै उज्जवलजीलाई पनि यो प्रश्न गर्न चाहन्छु, अहिले अब यो मैले भनिरहेको यो जसको बारेमा म कुरा गरिरहेको छु जसले आफूलाई एउटा पीडित दाबी गरिरहेको छ यो अहिलेको माहौलबाट, त्यो त्यो दाबी गरिरहेको पीडित दाबी गरिरहेको समूह विशेषतः अहिले हामीले आकलन गरे अनुसार सरकार निकट व्यक्तिहरू र त्यो त्यो समुदाय छ भन्ने बुझिराखिएको छ, तर सँगसँगै अहिले सरकारभन्दा बाहिर बसेका व्यक्ति व्यक्तित्वहरू पनि यसबाट पीडित भइरहेको सुन्नमा आउँछ। जस्तो तपाईँकै कुरा लिने हो भने विवेकशील नेपाली दलले चाहिँ भूकम्पको राहतको लागि भनेर आएको रकम चाहिँ हिनामिना गरेको भन्ने किसिमको आरोपहरू सामाजिक सञ्जालहरूमा लागे, त्यसलाई तपाईँले मैले सुने अनुसार बुझे अनुसार चाहिँ त्यो एउटा फेक न्युज हो, त्यो कपोकल्पित थियो, माथि प्रहार गर्न मैले गरेको मेरो पार्टीमाथि प्रहार गर्नको लागि चाहिँ बदनियतपूर्ण ढङ्गले ल्याइएको एउटा खबर थियो भनेर तपाईँले खण्डन गर्नुभएको जस्तो मैले सुनेको छु, के त्यो वास्तवमा के थियो र त्यसबाट तपाईँ कसरी पीडित हुनुभयो त र त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब आफै त्यसको एउटा पीडितको रूपमा हेर्नु पर्दाखेरि चाहिँ तपाईँ अब पनि फेरि पनि होइन वाक स्वतन्त्रता हुनुपर्छ, व्यक्तिले स्व निर्णय लिने हो कसरी बुझ्ने भनेर भन्नुहुन्छ, या आफ्नो कुरामा आउँदाखेरि चाहिँ होइन यो चाहिँ गलत थियो भन्नुहुन्छ, कसरी भन्नुहुन्छ? यो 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 कुराहरू भनेको सबै नयाँ अनुभव रहेछ क्या, किनकि यस्तो खालको यो यो इन्टरनेट प्रविधिबाट आउने फेक न्युजहरू भनौँ वा मिसइन्फर्मेसन भनौँ वा म्याल इन्फर्मेसन भनौँ डिसइन्फर्मेसन भनेको यो चाहिँ हामीभन्दा अगाडिको पुस्तामा थिएन होइन, यो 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 पाँच वर्ष दस वर्षभित्रै आएको कुरा हो, अझ पाँच वर्षभित्रै आएको कुरा हो, यो नयाँ कुरा हो भनेपछि हामीले पनि सिक्ने कुरा हो। र नेतृत्वको एउटा गुण भनेको चाहिँ एउटा कुरा चाहिँ उसँग ठुलो चित्त राख्नु सक्नुपर्छ, किनकि ऊ नेतृत्व गर्ने ठाउँमा पुगेकै के भन्दाखेरि मैले विभिन्न समस्याहरूका समाधान गर्न आएको हुँ र विभिन्न समस्याहरू म माथि आइलाग्छ भनेर त्यति बुझ्नु चाहिँ जरुरी छ। त्यही भएर राज्यमा बसेका सरकारमा बसेकाले त झनै बुझ्नु चाहिँ जरुरी छ कि उसले गरेको जुन दिनदेखि ऊ निर्वाचित भयो त्यही दिनदेखि उसले त्यो दिनदेखि मान्छेले उसले औँला थडाउन थाल्छन् र उसले आफ्नो काम भनेको सही
तरिकाबाट अलिकत विनम्रता प्रयोग गरेर अलिकत सृजनशीलता प्रयोग गरेर चाहिँ समाधानहरू निकाल्दै जाने हो. आरोपहरू आउँदै जान्छन्, हामीलाई पनि विभिन्न आरोपहरू आयो. मैले देखेँ एउटा समाधानको विषय चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा पारदर्शिता चाहिँ एकदम राख्न सक्यो भने चाहिँ राम्रो हुन्छ. हाम्रो देशमा पारदर्शितालाई एकदम भनौँ न टाढा राख्न खोजिन्छ, जुनले गर्दाखेरि चाहिँ केही कुरा छर्लङ्ग हुँदैन. हामीले भूकम्पको बेलामा हाम्रो सबै स्टेटमेन्टहरू कहाँबाट पैसा आयो के आयो सबै हामीले ट्रान्सपेरेन्ट राखेका थिएँ. त्यो ट्रान्सपेरेन्ट राखेको भरमा हामीलाई धेरै साथीहरूले अझै पनि पत्याउने माध्यम भयो. यदि हामीले त्यो बेलामा पारदर्शिता नराखेको भए सायद मान्छेहरूले अझै शङ्का उपशङ्काहरू गर्थे. तर त्यतिले मात्र पुग्दैन रहेछ भने हामीले बुझेको छौँ. किन भन्दाखेरि हल्ला भनेको होइन, भनिन्छ नि होइन, हल्ला विश्वभरि एक राउन्ड खाइसकेका हुन्छ. जब चाहिँ हामीले सत्य कुरो चाहिँ अगाडि आउनुभन्दा अगाडि झुटो कुरा त्यति अगाडि पुगिसकेका हुन्छ भनेर हामीले बुझेका छौँ. त्यही भएको हुनाले अहिलेको बेलामा चाहिँ राज्यले एउटा गर्न सक्ने प्रणाली भनेको चाहिँ एउटा त हाम्रो मिडिया अझै बलियो बनाउनुपर्छ, किनकि हाम्रो जर्नलिज्म अझै उन्नत स्तरको भयो भने अझै हाम्रो जर्नलिस्टहरूमा इन्भेस्टिगेसन गर्न सक्ने खुबीहरू अझ बढाउन सकियो, अझ त्यसमा लगानी हुनु पर्यो. र जर्नलिज्म भन्ने बित्तिकै शिक्षामा आएर अड्किन्छ भनेपछि शिक्षित वर्ग बनाउने, शिक्षित विवेक जगाउने, सही के गलत के छुट्याउन सक्ने एक्टिभिस्टहरू जर्नलिस्टहरू बनाउने माध्यमहरू चाहिँ राज्यले त्यसमा लगानी गर्न सक्नुपर्छ. र राज्यले यतातिर त्यो होलिस्टिकली बनाउँदा बनाउँदै अहिले तुरन्त चाहिँ के गर्न सक्छ भन्दाखेरि नेपालमा भएका मिडियामा भएका दिग्गजहरू, विज्ञहरू होइन, जो भनौँ न जो राम्रा भनौँ न राम्रा राम्रा भन्ने चिनिएका छन् उहाँहरूसँग बसेर चाहिँ के कुराहरू अप्नायो भने हाम्रो समाचार न्युज यो कुराहरू चाहिँ उन्नत किसिमको बन्छ है भन्ने कुरामा चाहिँ छलफल हुनु पर्यो, डायलग हुनु पर्यो, संवाद हुनु पर्यो, न कि भनौँ उनीहरूसँग झन् तर्किएर बस्ने त्यो हुनु भएन. अब एउटा सिम्पल कुरामा अस्ति एकजना सञ्जीव रिमाल भन्ने भाइले, आइटीको भाइले मलाई फोन गरेर के भन्नु भने त यो फेक न्युज बढ्यो, फेक न्युज बढेको चाहिँ के गर्न सकिएला भनेर उसको एउटा आइटीको आइडिया के निकाल्नु भयो भने उहाँले चाहिँ हामीले सबै समाचारहरू जो जसले राख्छन् इन्टरनेटमा उहाँहरूले केही ट्यागहरूमा बनाएर राख्यो. जस्तै अब भनौँ भ्रष्टाचार विरुद्धको समाचार छ भने त्यसमा करप्सन भन्ने वा भ्रष्टाचार भन्ने ट्याग राखिदियो भने त्यो ट्याग फलो गरेर कुन चाहिँ न्युज मिडियाले चाहिँ साँच्चीकै भनौँ न भ्रष्टाचारको नाममा फेक न्युज गरिरहेछ भनेर थाहा पाउन सकिन्थ्यो. र त्यो ट्याग मात्र राखिदिन सकियो भने र ट्याग नराख्नेलाई बरु के किसिमको कारवाही गर्ने माहौल वा कारवाही भन्दाखेरि उहाँहरूको न्युजहरू नफैलाइदिने माहौल बनाउन सकिन्छ कि भनेपछि यो प्रविधिबाट पनि अलिअलि यसको समाधानहरू निकाल्न सकिन्छ. जसले गर्दाखेरि चाहिँ एउटा त नागरिक तवर सिभिल सोसाइटीको तवरबाटै यो भनौँ न फर्छोट गर्न सक्ने चाहिँ माध्यम बनाउन सक्यो भने चाहिँ राज्य कन्ट्रोभर्सीमा फस्दैन. जब राज्यले अलिकति कन्ट्रोल गर्नतिर लाग्छ मान्छेमा जहिले पनि डाउट हुन्छ, किनकि उसँग पावर छ, राज्यसँग पावर भएपछि पावरले पावरको मा हुने बित्तिकै कुनै न कुनै बेला गएर पावर चाहिँ अब्युज हुन्छ. एब्सोल्युट पावर करप्स एब्सोल्युटली भने जस्तै त्यो कुराबाट बस्नको लागि राज्यले आफैले पनि भनौँ न अलिकति टाढा बस्नुपर्छ यस्तो कुराहरूबाट. र राज्यले एउटा समन्वयकारी भूमिका, राज्यले नीतिमा अरू सबैको संवाद गरेर बल्ल भनौँ डेलिबरेट गरेर उहाँहरूको कुरा सुनेर ल्याएको प्रणाली भयो भने मात्र मेरो विचारमा चाहिँ राज्यले भनौँ न एउटा एक किसिमको एउटा उदाहरणीय भूमिका खेल्न सक्छ र नागरिकहरूमा पनि मिडियाको पनि लेभल बढ्छ र नागरिकहरूमा पनि विश्वास हुने वातावरण चाहिँ बन्न सक्छ. हजुर, धेरै धन्यवाद यहाँलाई. जति पनि अहिले हामीलाई हेरेर बसिराख्नु भएको छ, मैले देखिरहेको सयौँको संख्यामा हामीलाई विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ. यदि यहाँहरू हाम्रो यो कार्यक्रम सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने चाहिँ तपाईँका कुनै प्रश्न छन्, जिज्ञासा छन् अथवा सुझाव छन् भने चाहिँ तपाईँले हाम्रो कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ र हामी त्यसलाई पनि पढेर हाम्रा आजका वक्ताहरू समक्ष चाहिँ राख्ने जति सक्दो कोसिस गर्नेछौँ. त्यस्तै अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र म ओमजीलाई आफ्नो प्रश्न राख्न चाहन्छु. अब हामीले यति छलफल गरिसक्दाखेरि अबको बाटो चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ होइन? अब
अब हाम्रो भविष्य चाहिँ के त कस्तो हुन्छ होला? अब यो चाहिँ खास गरेर अघि उज्जवलजीले भन्नुभयो, धेरै कुरा त हामी आफैले पनि सुधार्दै गइरहेछौँ। जस्तो म त आफ्नै उदाहरण दिन्छु, मैले पहिला जसरी बुझ्या थिएँ सोसियल मिडियालाई, बिस्तारै आफूले आफूले मैले सुधार गर्दै गइरहेको छु, धेरै मान्छेको मैले सुधार भएकै देख्छु। यसलाई चाहिँ त्यो खालको सुधारको लागि चाहिँ पहल कदमहरू चलाउनु पऱ्यो, यसको एजुकेसनबाटै मान्छेको चेतना नै यसमा विकास गरेर गर्ने कुराहरू हो। अब अहिले हाम्रोमा यो सुरु सुरुको अवस्था छ, मिसयुज पनि थाहा होला धेरैलाई, यसको परिणाम थाहा पनि छैन। दूरदराजको मान्छेहरू अब शिक्षितै मान्छेले पनि सुरु सुरुमा आएको हुनाले यसको मिसयुज पनि भइरहेको होला। यो चाहिँ सामान्य रूपमा यसलाई मजाकको रूपमा पनि लिएको होला, तर यसको कन्सिक्वेन्सेसहरू पनि यो छ भन्ने कुरा थाहा भइसकेपछि सबैले आफूलाई एउटा सेल्फ रेस्ट्रेन्टको अवस्थामा लान्छन् भन्ने मलाई लाग्छ। त्यो नै सबभन्दा उपयुक्त पद्धति हो, त्यसलाई फेसिलिटेट गर्ने काम राज्यले नै गर्नु पर्यो। अब यो सम्बन्धी अरू गैर सरकारी संस्थाहरूले गरे पनि, गैर सरकारी क्षेत्रहरूले गरे पनि हुन्छ। तर अब के भएको छ भने अहिले सबभन्दा यसको जसले यो कुरालाई अगाडि ल्याउनु भएको छ त्यो चाहिँ सत्तामा बस्नेहरू, राजनीति गर्नेहरू, जसले बढी मिसयुज गरेको छ उसले यो खालको बहस सुरु गरेको छ कि अहिले फेक न्युज हुनु कति भन्छ भन्दा सत्तामा भएकाले, पार्टीमा भएकाले, एउटा चाहिँ गुटको मान्छेले आफैले अरूलाई दुरुपयोग गरिरहेको छ, अरूलाई प्रतिशोध लिएको छ, उसले यो कुराहरू गरिरहेको छ। त्यस कारणले यो बहस त्यहाँबाट चल्ने होइन कि यो बहस सत्ता निकाय राज्यको सम्बन्ध निकायबाट चल्नु पर्यो, नागरिक समाजबाट चल्नु पर्यो, एउटा त्यो कुरा छ। अब अर्को कुरा चाहिँ यसलाई सुझाइमा पनि फेक न्युजै हो भने पनि त्यसको चाहिँ इन्टेन्सिटीको लेभल के छ, त्यसले व्यक्तिलाई असर गरिरहेको छ भने व्यक्तिले आफैले एउटा डिफर्मेसन अन्तर्गत जानु पर्यो, गाली बेजेती अन्तर्गत आफैले मुद्दा गर्नु पर्यो, त्यसलाई सरकारवादी मुद्दा साइबर लगाएपछि लगाउने होइन, एउटा टुप्लेस जानु पर्यो। त्यो चाहिँ के भयो, अर्को चाहिँ हेड स्पिच नै रहेछ, कसैलाई चाहिँ जातीय विभेद गर्ने रहेछ, एउटा ठुलो वर्ग समुदायलाई चाहिँ त्यसले चाहिँ घृणा फैलाउने कुरा गरिरहेछ, अनि मित्र राष्ट्रप्रति घृणा फैलाउने कुरा गरिरहेछ, देशको अखण्डता सार्वभौमिकताको विरुद्धमा गरिरहेछ भनेदेखि चाहिँ त्यो क्रिमिनल पनि हुनसक्छ। त्यो यसलाई त्यो त्यसको इन्टेन्सिटी के छ, त्यसमा हाम्रोमा के छ भने लमा यस्तो कुरालाई हेर्दाखेरि क्लियर एन्ड प्रेजेन्ट डेन्जरको अवस्था छ कि छैन त्यो हेर्नुपर्छ भन्छ कि, क्लियर र प्रेजेन्ट डेन्जर छ भनेदेखि त्यो क्राइम हुनसक्छ, त्यसलाई चाहिँ स्टेटले त्यसलाई रेस्पोन्स गरिहाल्नुपर्छ त्यही ढङ्गको। तर त्यो छैन भनेदेखि त्यसलाई फेरि त्यो रोकथाममूलकमा जानुपर्छ, त्यस कारणले अब यसलाई रोकथाम प्रक्रियाबाट अगाडि जानुपर्छ। यसले यसरी कारवाही गर्ने गर्दाखेरि जुन अहिले जति पनि घटनाहरू आइरहेछन्, अब यो त एकदमै ठुलो सचिवले गर्नुभएको त्यो त्यो लेभलको मुद्दा नै होइन नि, तर गरी अब थुप्रै कुरा भइसकिँदा चाहिँ प्रधानमन्त्रीको एउटा फोटो बिगार्दै भनेर पनि मुद्दा चलिरहेको छ, राष्ट्रपतिको फोटो बिगार्दै भनेर होइन, कतिपय चाहिँ अब गीत सङ्गीतका कुराहरू आउँदा भिडियो आउँदा त्यसलाई चाहिँ बन्द गरेर लगाइएको छ, सरकारले सरकारसँग निकट रहेका थिए एक किसिमका, अब सरकार आफैले बरु चाहिँ पेट्रोल दिएर सरकार मान्छेहरूले साइबर भिजिलान्तिहरू त सरकारसँग रहेछ नि, अहिले त त्यो प्रयोग गरिरहेछ, पार्टीका मान्छेहरूले प्रयोग गरिरहेछन्, यो सबै कुराहरूलाई बाहिर ल्याएर हामीले अब छलफल गर्नुपर्छ र चाहिँ यसको त्यो कुनै पनि रङफुल एक्टको इन्टेन्सिटी के हो, कतापट्टि लक्षित छ भन्ने सबै कुराहरू हेरेर मात्रै है कुन किसिमको कारवाही गर्ने अथवा त्यसलाई कारवाही नगर्न खालि एउटा रोकथाममूलकमा जाने होइन एउटा चाहिँ चेतनामूलक कार्यक्रममा जाने त्यो त्यो बाटो अप्नाउनुपर्छ भन्ने लाग्छ। त्यसको लागि राज्यसँग पनि संयन्त्र भएको थिएन, अहिले राज्यले यसलाई रोकथाम गर्ने यसलाई एजुकेट गर्ने त कुनै पनि संयन्त्र छैन, अथवा संयन्त्र भएको त्यसले कामहरू गरेको छैन, त्यो चाहिँ सूचना मन्त्रालय जसले जिम्मा लिएको छ उसले भरपूर दुरुपयोग गरिहाल्छ, किनभने प्रधानमन्त्री कार्यालयमा जो सूचना अधिकारीहरू छन्, जो प्रेस एडभाइजर छन्, उनीहरूले त म्याक्सिमम यसको दुरुपयोग गरिहाल्छन्। भनेपछि जसमा हामीले चाहिँ एउटा जिम्मेवारी एउटा रेस्पोन्स गर्नुपर्ने उनीहरू रियाक्ट गरिरहेको छ, तपाईँले केही हामीले केही सानोतिर गल्ती गर्यो भने उनीहरूले त्यसलाई चाहिँ रियाक्ट रिचु गर्छ कि त्यसमा चाहिँ रियाक्ट गर्छन् र अन्तिम कानुनको पुलिसहरूलाई भनेर चाहिँ मुद्दा चलाउन लगाउँछन्। त्यो खालको छ विभिन्न मन्त्रालयमा विभिन्न ठाउँमा त्यो चाहिँ उनीहरूले सञ्चार सल्लाहकार भनेर राखेका छन्, तिनीहरू सबै चाहिँ प्रधानमन्त्री अफिससँग सम्बन्धित हुन्छन्, तिनीहरूले एकदम कोअर्डिनेटेड रूपमा काम गरेका हुन्छन्, अनि सरकारका मान्छेहरू तलैसम्म स्थानीय सरकारसम्म उनीहरूको सबैतिर सञ्जालहरू छन्, पार्टीका सञ्जालहरू छन्,
व्यापक मात्रामा दुरुपयोग गरेको खास चाहिँ उनीहरूले हो। त्यस कारणले उनीहरूले दुरुपयोग गरिरहने यता नागरिकले बोले भनेर चाहिँ कारवाहीको दायरामा ल्याउने सिधै चाहिँ मुद्दा चलाउने कुरा चाहिँ यो उचित छैन र कानुनले त्यो कुराको अपेक्षा पनि गरेको छैन। हजुर, भनेपछि त्यति आशा गर्न सकिने अवस्था छैन भन्ने जस्तो बुझेँ मैले चाहिँ। हजुर, यसमा यी कमजोरी छन्। अब यसबाट बाहिर निस्किने हो भनेदेखि चाहिँ मैले भने अनुसार त्यो चाहिँ सुरुमा हामीले एजुकेट गर्ने, रोकथाममूलकमा जाने, अनि कुनै घटना घटिहाल्यो भने पनि त्यसलाई चाहिँ सुरुमा करेक्सनका अरू उपायहरू छन् होइन, त्यसमा टिप्पणीहरू लेखिएका छन्। कारवाही गर्ने हो ल केपिओलीलाई असर पर्ने कुरा कुनै लेखियो अरे त्यहाँ, त्यसो भए त भीम उपाध्यायलाई पनि तल पनि त गाली गरेका छन् त्यही स्टाटस, उहाँको स्टाटसको तल कमेन्टहरू दिनेहरूले त तथानम गाली गरेका छन् उनीहरूलाई। त फेरि भीम उपाध्यायलाई गाली गर्ने मान्छे, उहाँलाई चाहिँ उहाँको चरित्रमाथि प्रहार गर्ने मान्छेलाई त फेरि कसैलाई पनि मुद्दा चलाएन नि सरकारले। भनेपछि त्यो गरिदिनु भएन, भीम उपाध्याय जस्तो मान्छेले अथवा कसैले चाहिँ आफ्नो वालमा केही कुरा लेख्नुभयो भने पहिलो कुरा त्यही तल टिप्पणीहरू दिने हो। अब कसैले चाहिँ गलत एकदम फेब्रिकेट गर्छ भनेदेखि भोलि पर्सि अब उसले राखेका स्टाटसहरू उसका समाचारहरू कसले पढ्दैन त्यहीँबाट पनि त उसलाई दण्ड हुन्छ नि। त्यो खालको पनि त दण्ड, एउटा मोरल स्याङ्सनको पनि त कुरा गर्नु पर्यो नि। मोरल स्याङ्सनबाट भएन भने अनि त्यसपछि सिभिल रिमेडीमा जाने अनि क्रिमिनल रिमेडीमा जाने, यसको त चरण चरण हुन्छ नि त। त्यो चरणहरूलाई हामीले फलो गर्नुपर्छ भन्ने लाग्छ, खास गरेर सरकारमा बस्नेहरूले यो कुरा बुझ्नु पर्यो। हजुर, धेरै धन्यवाद यहाँलाई। त्यस्तै अब उज्जवलजीतर्फ जाउँ होइन। अब यो अवस्थामा अहिले हाम्रो अब यो शिक्षा दिने लङ टर्ममा मान्छेलाई र आफूलाई अवेर बनाउने, सेल्फ कन्ट्रोलमा लिएर आउने भन्ने कुरा त अब अलिकति यो दीर्घकालीन उपचारहरू भए, तर अब यही समयमा जस्तो तपाईँ एउटा राजनीतिक कर्मी पनि भएको हिसाबले यदि तपाईँ सरकारमा हुनुहुन्थ्यो अहिले र तपाईँलाई यही कुरा परेको थियो भने चाहिँ यसलाई कसरी यसको समाधान गर्नुहुन्थ्यो जस्तो लाग्छ अल्पकालमा अहिले तुरुन्तै? हो, पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भन्दा नेतृत्व भनेकै उसको भूमिका चाहिँ हाम्रो शिव भगवान् जस्तै हो कि होइन, अहिले अरूको बिख खाने र आफूले अमृत निकाल्ने बेला हो कि होइन। त्यही भएर नेतृत्व काम भनेको चाहिँ अरूको बिख खाने एउटा माध्यमहरू बनाइदिनु पर्यो। अहिले चाहिँ त्यो माध्यम नबनेको हुनाले सोसल मिडिया मात्र भइरहेछ होइन, र सोसल मिडियाको पनि एउटा च्यानल भनेपछि सरकारले सुन्ने ठाउँहरू कहाँ कहाँ छन् त? सुन्ने ठाउँ भनेको त आलोचना सुन्ने हो होइन, शङ्काहरू सुन्ने हो, त्यहाँ भ्रष्टाचार भाव हुनसक्छ भन्ने हो, कहिले कहिले हामीलाई नै गाह्रो हुने कुराहरू आउला नि होइन, तपाईँकै दुईवटा श्रीमती छ भनेर हल्ला फैलाएछ भनेर बकुम भुसेको कुराहरू आउला भने त्यो कुरा सुन्ने प्लेटफर्महरू चाहिँ बनाइदिने हो राज्यले। राज्यसँग त्यो प्लेटफर्म भनेको विभिन्न सञ्चार माध्यमहरू पनि छन्, रेडियो नेपाल पनि त्यस्तो हो, नेपाल टेलिभिजन पनि हो, विभिन्न यस्ता माध्यमहरू छ। अझ यो मात्र नभएर कति ठाउँमा चाहिँ डायलग गर्ने सेन्टरहरू पनि बनाउनु जरुरी छ। डायलग गर्ने सेन्टरहरू जब बनाउन सकियो भने, एउटा बनाउन सकियो भने तब मान्छेहरूले सरकारसँग नजिकिएर काम गर्ने मौका पाउँछ, सरकारले हाम्रो कुरा सुनिरहेछ भन्ने आभास हुन्छ। यो कुरा नहुँदाखेरि चाहिँ छाडापनहरू भनेको त्यतिकै आउँदैन, किन मान्छेले आफ्नो मनभित्र भएको बिखहरू चाहिँ उकालिरहेछ, तर बिख पछि त अमृत पनि उकाल्ने माहौल छ, किन हामी मान्छे भनेको त राम्रा पनि हाम्रो धेरै राम्रो कुराहरू छन् नि त, तर अहिले राम्रो कुराहरू दबिएका छन् र हामीमा फ्रस्ट्रेसनहरू धेरै छ र फ्रस्ट्रेसनहरू जायज छन्। किन भन्दाखेरि अहिलेको भनौँ न यत्रो शिक्षा र स्वास्थ्य किन यस्तो विकराल छ हाम्रो देशमा होइन, यो अहिले सरकार आएको 2 वर्ष भइसक्यो, योभन्दा पनि अगाडिका सरकारहरूले किन गर्न सकेका छन्, मेलम्चीबाट किन अझै पानी आइरहेको छैन, किन खालि आश्वासन मात्र आउँछ भने, यो जायज प्रश्नहरूको जायज उत्तरहरू दिने प्रणाली हामीले जबसम्म बनाउन सक्दैनौँ तबसम्म यस्ता अभिव्यक्तिहरू आइराख्छन् र अझ उराठ लाग्दा अभिव्यक्ति पनि आउन सक्छन् फ्रस्ट्रेसन भए बेलामा। त्यही भएर हामीले यसलाई म्यानेज गर्ने हो, लिडरसिपले यसलाई म्यानेज गर्न सक्ने चाहिँ प्रविधि प्रयोग गरेर म्यानेज गर्न सक्छौँ होइन। अब जस्तै हेलो सरकार भन्ने राम्रो आइडिया निस्केको थियो नि त सरकारको होइन, अहिले हेलो सरकार कहाँ पुगेको छ? त्यस्तो हेलो सरकार हरेक 3 तहको सरकार छ अहिले होइन, 3 सरकार छ नि हामीसँग, स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार, 3 सरकारमा यो हटलाइनहरू किन छैन होइन? हाम्रो विदेशमा बसेका नेपालीहरू अहिले लाखौँका सङ्ख्यामा नेपाल फर्किनुपर्ने बाध्यता होला, अहिले एम्बेसीहरूको कतिवटा एम्बेसीमा फोन उठाउँदैन भनेर साथीहरूले मलाई कुरा गरिरहेका छन्, भनेपछि हाम्रो राजदूतहरू, हाम्रो राजदूतावासहरू, त्यहाँ भएका साथीहरूमा
अझ कमी छन् कि अझ धेरै मान्छेहरू कर्मचारी पठाउनु पर्ने हो कि त्यहाँ अझ बढी लेबर अट्याचीहरू पठाउनु पर्ने हो कि भनेपछि यसरी विभिन्न अहिले चाहिँ सरकार एउटा सेवक सरकारको रूपमा अगाडि बढ्नुपर्छ र नागरिकलाई विवेकशील बनाउने बाटोतिर लानुपर्छ भने विवेक जगाउने बाटोतिर लानुपर्छ र राज्यले त्यो किसिमको अभिभावकको भूमिका खेल्ने चाहिँ नीति निर्णय र नेतृत्व त्यसरी नै अगाडि बढाउन सक्यो त्यस्तै पद्धतिहरू बसाल्न सक्यो भने बल्ल नेपालले फड्को मार्ने माहौल हुन्छ नत्र भए नेपाल मात्र होइन अहिले विश्वमा यही चुनौती छ कि प्रविधिको दुरुपयोग र दुरुपयोग भने नागरिकबाट भन्दा सहयोग गुणा बढी राज्यबाट हुने डर छ र जब नागरिकबाट हुन्छ भने धेरै डराउनु पर्दैन किन भन्दाखेरि नागरिक भने एउटा दुईवटा दसजना सयजना होला राज्य भनेको त ठुलो प्रणाली हो त्यहाँ लाखौँ करोडौँको उसले शक्ति बोकेर हिँडेको हुन्छ राज्यले जब दुरुपयोग गर्न थाल्छ तब तानासाही बढ्छ र त्यो राज्य भनौँ न हामीले खोजे जस्तो एउटा लोकतान्त्रिक एउटा शान्त र समृद्ध राष्ट्र बन्दैन त्यो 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 राष्ट्र चाहिँ एकदमै दुराचारी एकदमै केहीको मुठीमा भएको लुटतन्त्रमा परिणत हुन्छ र यो पद्धतिबाट जोगाउनको लागि चाहिँ सही प्रविधि प्रयोग गरेर सही पद्धति र सही सन्तुलनमा विश्वास गर्ने नेतृत्वले चाहिँ अहिले निर्णय गर्नु चाहिँ एकदमै जरुरी छ धन्यवाद यहाँलाई अन्त्यमा अब हामी अघि पनि मैले भने अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र सारांशमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ ओमजी कुरा त मोटामोटी त्यही नै हो फेरि पनि अब हाम्रो सुझावहरू यदि सुन्छ सरकारले सरकारमा भएको मान्छेहरूले भने यसको चाहिँ मिसयुज बढी सरकार पक्षबाटै भएको छ अहिले हामीले पनि हेर्छौँ हेरेका छौँ किन भन्दा सरकारसँग धेरै यस्ता खालका मान्छेहरू छन् जो उनीहरूले पेट तलबी मान्छेहरू नै छन् उनीहरूको पार्टीका संयन्त्रमा जोडिएका मान्छेहरू छन् कार्यकर्ताहरू छन् उनीहरूले नै व्यापक मात्रामा दुरुपयोग गरेका छन् त्यस कारणले सरकारले त चिन्ता त पहिला त्यो लिनु पऱ्यो नि आफ्नो कर्मचारीहरूको आफ्नो पार्टीका मान्छेहरूको बाट सुधार गर्नु पऱ्यो र समग्र जनतालाई पनि सचेत बनाउनको लागि त्यो खालको कार्यक्रमहरू ल्याउनु पऱ्यो रोकथाममूलकमा जानु पऱ्यो सुरुमा भन्ने मेरो चाहिँ पहिलो सबैभन्दा पहिलो सुझाव चाहिँ मेरो यही छ आधारभूत सुझाव चाहिँ सरकारले हजुर धेरै धन्यवाद छ यहाँलाई त्यस्तै उज्जवलजीको पनि केही छ कि अन्त्यमा जाँदा जाँदै यो बेला भनेको हामी नागरिकले पनि सचेत भएर सरकारलाई आलोचनात्मक पनि हो सकारात्मक पनि हो अनि सबै किसिमको सल्लाह सुझाव र आफ्नो दुःख पोख्ने पनि एउटा माहौल हो यो होइन त्यही भएर सरकारले राज्यले राज्यको प्रणालीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अहिले आम नागरिकको कुरा कसरी हामीले सुन्ने कसरी सजिलो सुन्ने कसरी उनीहरूको मलमपट्टि लगाउने सुनेर पनि मलमपट्टि लगाउन सकिन्छ भन्ने खालको सोचबाट चाहिँ विभिन्न प्रविधिहरू बनाउनुपर्छ र विभिन्न च्यानलहरू सुरु गर्नुपर्छ देशभित्र भएका नेपालीहरूको कुरा पनि सुन्ने देश बाहिर भएको नेपालीहरूको पनि कुरा सुन्ने किन भन्दाखेरि उहाँहरूको अल्टिमेट जजमेन्ट भनेको अहिले होइन होइन कति त निर्वाचनको बेलामा हुन्छ नि त होइन अहिले अहिले रिसाएर काम छैन कि अहिले काम गरेर देखाउने अहिले नगरपालिकामा काम गरेर देखाउने अहिले जति नै गाली गरे पनि मान्छेले आफ्नो दुःख पोखिरह त्यो दुःख पोखेकोलाई चाहिँ मलमपट्टि लाउने चाहिँ सरकारले प्रणालीहरू लागू गर्नुपर्छ र यदि सानो चित्त राखेर अगाडि बढ्ने हो भने मेरो विचारमा नेपालीहरूले धेरै दिनसम्म यस्तो भनौँ न यस्तो प्रविधिलाई चाहिँ सहँदैनन् र चाँडै नै त्यसलाई टक्कर दिने माहौल बनाउँछन् र त्यो विवेक चाहिँ आम नेपालीमा जाग्दैछ र अहिले भइरहेका विभिन्न फेक न्युजहरू डिसइन्फर्मेसनहरू यो कुराहरू भनेको चाहिँ मेरो विचार राज्य र सिभिल सोसाइटी नागरिक समाज र सचेत नागरिकहरू मिलेर अहिले सल्भ गर्न सकेन भने पछि झन् विकारल फेक न्युजहरू झन् गारा भनौँ पचाउन नसक्ने न्युजहरू एकअर्काले लान्छना लगाएर अगाडि बढाउँछन् र त्यस त्यो दिनमा चाहिँ भनौँ न मेरो विचारमा नेपाल र नेपालीहरूमै धेरै नै गाह्रो हुने परिस्थिति चाहिँ म देख्दछु हजुर एकदमै राम्रो छलफल भयो एकदमै राम्रा कुराहरू हामीले आज छलफलमा ल्यायौँ जस्तो लाग्यो मलाई सारांशमा भन्नुपर्दा सम्पूर्ण दर्शकहरू जसले हामीलाई हेरिराख्नु भएको छ मैले देखिरहेको छु हामी 100 बढीको सङ्ख्यामा देश विदेशबाट अहिले पनि हामीलाई हामीसँग जोडिराख्नु भएको छ कतिजनाले बिचमा छुटाउनु भयो होला सारांशमा भन्नुपर्दा आजको यो छलफलबाट हाम्रो दुवै वक्ताहरूको मैले
मैले केही बिरा गलत भन्यो भने मलाई सच्याउनुहोस् है. दुवै वक्ताहरूको चाहिँ अहिले नेपालमा वाक स्वतन्त्रतामाथि चाहिँ आक्रमण भइरहेको कुरामा दुवै वक्ताहरूको सहमति मैले पाएँ र यसले चाहिँ एउटा देशलाई नै अराजकतातिर एउटा निरङ्कुशतातिर पो लगिरहेको हो कि भन्ने किसिमको एउटा त्रास पनि व्यापक भएको मैले पाएँ भने सँगसँगै अब यसलाई समाधान गर्नको निम्ति चाहिँ व्यापक रूपमा नागरिक समाजहरूमा को तर्फबाट नै एउटा चाहिँ नेतृत्व गरेर चाहिँ समाधान लिएर आउनुपर्ने र सरकारले त्यो सुन्न सक्ने क्षमता विकास गर्दै पारदर्शी ढङ्गबाट अगाडि बढ्नुपर्ने र सँगसँगै दीर्घकालमा चाहिँ आम जनमानसमा नै एउटा शिक्षाको स्तरलाई वृद्धि गर्दै लिएर जानुपर्ने र यो सँगसँगै सुशासनका मुद्दाहरू पनि जोडिएको र यसलाई कानुनी उपचारमा लिएर आउनको लागि अख्तियार अदालत जस्ता कुराहरूलाई पनि अभिन्न एउटा चाहिँ ढङ्ग अङ्गको रूपमा संरक्षण र त्यसको चाहिँ मान मर्यादन राखेर चाहिँ अगाडि बढ्नुपर्ने मान मर्यादा राखेर अगाडि बढ्नुपर्ने किसिमको चाहिँ हाम्रो आजको सम्पूर्ण छलफलको निष्कर्ष रह्यो जस्तो मैले महसुस गरेँ. र सम्पूर्ण दर्शकहरू जसले हामीलाई आज कार्यक्रम सुनिदिनु भयो हेरिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै हाम्रा दुवै वक्ताहरूलाई पनि धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु. धन्यवाद. हस् धन्यवाद.